यसको कपा लिन सक्नुहुनेछ यो बर्थडे गर्ल. हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को न्यू ब्लगमा. र आज चाहिँ शनिबार हो होइन, त्यस्तै अब र त्यस्तै हो, त्यस्तै चल्दैछ. सो आउनु सुरु गर हाम्रो यो ब्लग. भनिस् न मेन कुरा के हो? मेन कुरा गाइस के हो र आज स्याटरडे हो, तिज हो, तिज कहाँ फादर्स डे हो. फादर्स डे पनि हो, अर्को के हो? साँच्ची आज मेरो बर्थडे हो गाइस. यस गाइस, आज आगेको बर्थडे हो. ह्याप्पी बर्थडे. थ्याङ्क यू. सो आज हामी केक पनि काट्छौँ र अरू को को आउने छ सबै देखाउँछौँ र सबै देखाउनु छ. सुरु गर हाम्रो ब्लग स्टार्ट. चक्लेट निकाल्दैछ फर्स्ट मलाई बाबालाई. आज बाबुको मुख हेरेर दिनुपर्छ, छोरीको बर्थडे पनि हो. ह्याप्पी बर्थडे छोरी भनेपछि अब बाबाले पनि अलिक पाइदिन्छ. एकदम मिठो चक्लेट छ. अहिले भिडियो खेल्दैछ छोरी र मैले चक्लेट खाँदैछौँ. अब यो चक्लेट भाइले पनि खान्छ होला अलिअलि. भाइले दिएर रिसाउँछ होला फेरि होइन. भाइले पनि लग्यो एउटा चक्लेट. टेस्ट गरौँ चक्लेट कस्तो छ. चक्लेट चाहिँ कोपीको चक्लेट एकदम कस्तो छ क्या? यहाँ चाहिँ मामुले खिर बनाउँदै हुनुहुन्छ र यहाँ हुनुहुन्छ मामु फोनमा. र यो खिर चाहिँ कति धेरै दुधले बनाएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ. कति हो कति म भन्न सक्दिनँ. र अरू पनि के बनिँदैछ यहाँ, सब्जीहरू के छ. सो बनिसकेपछि देखाउँछौँ. सो गाइज, आज्ञा चाहिँ अघिदेखि यहाँ कोसँग बोल्दैछ, हजारवटा फोन आइसकेको छ. र यतिखेर बेस्ट फ्रेन्डसँग र यतिखेर चाहिँ आज्ञा आफ्नो बेस्ट फ्रेन्डसँग बोल्दैछ. मेरो दादा हो. र यसलाई हजारो फोन आइसकेको छ. अहिले मान्छे पनि होला नि रुमको. सो ब्लगमा रहनु होला, अगाडि पनि हेर्नु होला के हुन्छ. सो यो बोलेको बोलेछ. अरूसँग त जा लग भन्छ कि मोबाइल बोल्दिन भन्छ कि, तर आफ्नो साथीसँग भने एक घन्टादेखि बोलिरहेछ. एक घन्टा नै भर्खर हातमा आइरहेछ मोबाइल भर्खर. अब एकछिनमा मोबाइल चलाउन पनि थाल्छ. ल ल के होइन, यहाँ स्वाट गर्दैन एकचोटि बन्द गर्दै. सगाई यहाँ चाहिँ आज्ञा फेरि पनि मोबाइलमा बोल्दैछ. फोन आएको आइछ. चाहिँ ल्याएको गरेर ल्यापटप हेर्न भने दिँदैन फोनले. म चाहिँ म त गरेको है लाग्यो. बोल्न दिनु आज्ञालाई. म धेरै बडबड गरिरहेको छु, दिक्क मानिरहेको छु. यहाँनिर चाहिँ पारु पनि आइसकेको छ. यो चाहिँ हाम्रो एउटा बाउछोराको चक्कर एपिसोड 8 आएको छ. र यो मलाई स्प्रे हान्दैछ, जुन चाहिँ मलाई एकदमै पिटिक्कै मन नपर्ने हो. र यहाँनिर देवी दिदी आउनु भएको छ. र यहाँ बाहिर पनि कतिजना हुनुहुन्छ. र यहाँ प्रबन्ध दादा पनि आउनु भएको छ. उहाँ पनि बाउछोराको चक्कर एपिसोड 8 हुनुहुन्थ्यो. र मुनिका होइन, आई मिन मनिषा. खै कहाँ छु, खै मनिषा. र मनिषाहरू भरे आउँछन् अरे. अहिले त देवी दिदीको भएको थियो, मलाई पनि थाहा छ. र यो एकदम काली देखिरहेको छ यहाँनिर त. त्यही भएर यहाँ बत्ती बाल्दै यसलाई गरी देखिनँ. र यसले आगेलाई ह्याप्पी बर्थडे भनिन भन फेरि भन भिडियो अगाडि. अङ्गलमार ल ल बिल्कुल मिठाई छैन.
गाइस कहिले नखानु होला यो 15 रुपैया के 20 रुपैया रे 15 20 हाम्रो स्कुलमा 20 तर हाम्रो स्कुलमा 15 हो तर अरुतिर 20 र छ यस्तो नगर्नु होला रुपैया 10 रुपैया हो त्यो त 10 रुपैया रे काई काई 15 काई 20 त्यही भएर यस्तो नगर्नु होला गाइस लो ल अगाडि बढाउन हाम्रो ब्लग स्वा सबैजनालाई देखाइदिन्छु यहाँ छ भाइ हुनुहुन्छ देव दिदी फोनमा कुरा गर्दै हुनुहुन्छ र यहाँनिर बुवा हुनुहुन्छ यहाँ ठुल दिदी हुनुहुन्छ यहाँ बुवा हुनुहुन्छ र यहाँ साल दिदी हुनुहुन्छ र यहाँ बुवा हुनुहुन्छ यताभित्र र यता छ निधारु नमुनाहरू जो पुरै खाट माडेर राखेको छन् र यहाँ एउटी ल्यापटप बिहानदेखि हेरेको छ र यसको कपाल हेर्न सक्नुहुनेछ यो बर्थडे गर्ल र एकचोटि ह्याप्पी बर्थडे भनिदिउँ न त यसो बिहान भनेको थियो अब दिउँसो एकचोटि ह्याप्पी बर्थडे यसको कपाल हेर्नु न गाइस के हो यो त पुरै काली भएर आएको छ मेकअप अलिकति पनि गरेकी छैन रहेछ र छिसमा छिस पार्दै छ मलाई एक गाइज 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 ये क्या हो गया गाइज यसले मलाई स्प्रे हानिदिइसकेको छ आँखाभरि र आँखाबाट पानी निस्किँदैछ अलिअलि र अलिकति मुखमा गयो र यसलाई म छोड्दिनँ अब यसको कपाल जगटेर जगटेर मारिदिन्छु र यसलाई चाहिँ अलिकति कुट्नुपर्छ अलिकति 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 क्या अलिकति होइन गाइज अलिकति क्या आई आम कुटा आएपछि त दोकान दोकान गाई जी चोरी गर्न आउनु है यसको घर कहाँ छ भने म पुरै एड्रेस भनिदिन्छु होइन त एकचोटि स्वाटा गर्दैन हो बल्ला गाइज यहाँनिर चाहिँ आगेलाई खुइली भन्नुभयो र कहाँ गयो यिनीहरू खै थाहा छैन कहाँ गयो यहाँ कुटे र खुइलीको कपाल पनि खुइली नै छ त्यही भएर ह्याप्पी बर्थडे खुइली र हेलो हेलो भयो गाई हेलो भयो बढी भएको गाइज यहाँनिर खुइलीले अर्को लुगा लगाइसकेको छ नुहाइ पनि सकेको छ र खुइलीको कपाल यस्तो छ कत्रो छ देखा त फर्स्ट टाइम खुइलीको कपाल रिभिल र खुइलीको कपाल एकदम लामो छ र यसको कपाल कति चाहिँ छोटो छ र यो जस्तै यसको कपाल पनि कालो छ र आज्ञा गोरी भए पनि यसको कपाल चाहिँ कालै छ र यो दाता दाजु बहिनी त्यही भएर तर यो दादा अलिकति गरे गरे हुनुहुन्छ यो चाहिँ लास्टै काली चाहिँ घाममा हिँडेर होला घाममा धेरै हिँड्छ होला आज्ञा जस्तै त्यही भएर आज्ञा पनि पहिले भन्दा धेरै काली भयो कि छे आफूतिर पनि हेर र म त एकदम म त एकदम हो त यसले पनि भन्दै त म गोरु छु भन्छ ल दोकान जाउँ अनि भेटौँ ल गाइज ल आज को सट्टा गर्छ सट्टा पो गर्छ मोबाइल झार्दै सर यहाँनिर आइसक्नु भएको छ वन्दना दिदी र कान्छी दिदी र आज चाहिँ कान्छी दिदीको पनि बर्थडे हो ह्याप्पी बर्थडे र तपाईँ किन आउनु भएको कसको बर्थडे मम्मीको बर्थडे त घरमा मनाउन सक्छ यहाँ किन हो र ल ल थ्याङ्क यू त्यहाँ चाहिँ आमाले पनि ह्याप्पी बर्थडे भनिसक्नु भएको छ मैले भने कसले तैँले भनिस् दिदीलाई दुईचोटि भने सबै आज्ञालाई थाहा छैन कुन फ्लेभरको केक आउँदैछ भनौँ ल यहाँ चाहिँ पारिजात छ र म फाइनली रिभिल गर्न गइरहेको छु त्यस्तै सुनेको थिएँ मैले त अब हो कि होइन एन्ड द फाइनल फ्लेभर इज पाइनएप्पल
मैले सुनेको अब हुन्छ कि हुँदैन मैले सुनेको चाहिँ पाइनएप्पल फ्लेभरको र पाइनएप्पल भयो भने त मजा आउँछ मेरो फेभरेट केक हो भुकेको बर्थडेमा पनि थियो राखेको बर्थडेमा भयो भने त झन् मजा झन् धेरै खान पाइन्छ र उब्रेको केक सबै मैले त खाने हो नि होइन किन तैँले खान्छस् र आइया मेरो मुवालाई झाप्पड हान्दी सो यस फाइनल यहाँ केक आइसकेको छ यहाँ फ्रिजमा छ अहिले एकछिनमा देखाउनेछौँ कुन केक हो पाइनएप्पल होला पक्का ओ स्प्रे पनि छ देखा त बेलुन छ ओ स्प्रे मजा आउँछ स्प्रे छ मजा आउँछ स्प्रे छ मजा आउँछ र अझै मान्छे धपिसक्नु भएको छ पापा दादा स्प्रे आयो यहाँनेरि सबै मैला पार्टी हुनुहुन्छ र पछाडिपट्टि भन्दैन यी टक्क मल चलेर आज हाम्रो वारान्तर छ चेली बेटी भान्जा भान्जी नाति नातिना सबै भेला हुनु भएको छ रमाइलो छ आज हामी तिज मनाउँदैछौँ दर भनेको चाहिँ कुन खानेकुरा हो खिर ढकने हो नि पाकेको छ त भित्र खिर ढकने कहाँ जाने सो यस फाइनली यहाँनिर डेकोरेसन भइसकेको छ र यसमा सिराजीको धेरै ठुलो हात छ सो थ्याङ्क यू सिराजी यहाँ चाहिँ आमाहरू रोटी बेल्दै हुनुहुन्छ र प्रपन्न दादा पनि हुनुहुन्छ सो गाइज अझ कतिजना आउन आएको छ इच्छाई पन्ना दिदी अनि मनसानी र इच्छाईसँग डल्ली प्रेक्ष आउँछ अनि पुके आउँछ प्रेक्षको भाइ पन्ना दिदीसँग अब स्तुति आउँछ अनि स्तुतिको भाइ पापा स्पर्श त्यसपछि त्यसपछि मनसानी आउनुहुन्छ मनसानीसँग पुन्टु अझै आउने भएको छ अझै कहिले हो केक काट्ने त र यहाँ हल्ला गरेर फाइनली डल्ली आइसकेको छ यानि कि पेकी हाम्रो र चिन्डे भएर आकिरहेछ चिन्डे त छैन तर कपाल काटेर आकिरहेछ पेकी र आउने बित्तिकै पपिट खेल्न थालिसकेको छ र यहाँनिर पुके छ यता आउँदैछ यहाँ हुनुहुन्छ इच्छा दिदी र यहाँ छ पुके कति ज्ञानी छ नि रुदा पनि रुदैन अस्ति त कस्तो लोको थियो मैले देख्दै ल आज खाँदै हो त्यही भएर म खाँदै म पनि रेडी भइसकेको छु र सबै रेडी छन् अब सबै कुरा रेडी नै छ तर पन्नाजी अहिलेसम्म आइपुग्नु भएको छैन किनभने घर पनि पर छ उनीहरू टाइम लाग्छ अब एकछिन पर्खिनु सबै कुरा रेडी छ अहिले अहिले हामी केक पनि काट्न सक्छौँ बट पन्नाजी आइसक्नु भएको छैन I belong to you. I belong to you. Do just what you want.